अब यहाँ मैले दुईटा क्वेसन किन लेखेँ होला, दुईटा क्वेसन एकैचोटि किन लेखेँ होला भन्न सक्छौ? दुईटा क्वेसन एकैचोटि लेखेर तिमीहरूलाई के देखाउन खोजेको भने यो दुईटा क्वेसनमा के डिफरेन्स छ अनि यस्तो डिफरेन्स भएको बेला कसरी सोल्युसन गर्ने भन्ने कुरा बुझ्नलाई सजिलो होला भनेर मैले यहाँ दुईटा क्वेसन एकैचोटि गर्ने विचार गरेँ है। फर्स्ट अफ अल I ask you to find the difference between these two questions. Can you find any difference? यो दुईटा क्वेसनको कुनै डिफरेन्स देख्छौ तिमीहरू? Tell me if you find any difference in between these two questions. अब डिफरेन्स त आफ्नो आफ्नो हिसाबले हेर्न मिल्ला हैन, कसैले के भन्ला कसैले के भन्ला। एउटा साइडमा एउटा क्वेसनको राइट साइडमा 0 छ, अर्कोमा 0 बाहेक अरु नै नम्बर छ है, यस्तो पनि भन्देला। यस्तो भन्दा पनि हामी यहाँ रेडिकल इक्वेसनसँग रिलेटेड टपिकको क्वेसनहरू गर्दैछौँ, त्यसैले त्यो रेडिकल साइनसँग रिलेटेड डिफरेन्स भन्न खोजेको मैले। क्यान यु टेल any difference between these two questions related to radical sign? First of all, you need to find the difference. You need to know the difference. पहिला यो क्वेसनहरुमा के डिफरेन्स छ भन्ने थाहा हुनुपर्छ। Cannot say? भन्न सक्दैन, ल मै भनिदिन्छु। In this question, square root sign or radical sign is present in only one term. एउटा मात्रै टर्ममा यो root sign छ, square root sign छ। In this question, square root sign or radical sign is in two terms. दुईटा टर्ममा radical sign छ, square root sign छ। यो डिफरेन्स चाहिँ यही हो यो दुईटाको। अब यो डिफरेन्स थाहा पाइसकेपछि अब तिमीहरूले कसरी के कुरा थाहा पाउनु पर्यो भने if there is only one root sign or radical sign, how can we proceed the solution? And if there are two radical signs, then what can be done? हैन, सोलुसन इजी बनाउनलाई, सोलुसन सजिलै निकाल्नलाई के गर्न ठीक हुन्छ भन्ने कुरा म यहाँ यो डिफरेन्स सहित एकैचोटि दुईटा गर्न लागेको। त्यही भएर so first of all we go to this question. If there is only one radical sign, then what to do? एउटा मात्रै रेडिकल साइन छ भने हामी कसरी चाहिँ त्यसको सोलुसन गर्ने भन्ने कुरा पहिला चाहिँ डिस्कस गरौँ है त। So if there is only one radical sign, first of all check whether that term is alone in its side or not. भन्न खोजेको रेडिकल साइन भएको टर्म आफ्नो साइडमा, आफ्नो साइड भन्नाले के होला, यो इक्वल टु साइनबाट लेफ्ट साइड र राइट साइड भनेर हामी डिफाइन गर्छौं नि, त्यसरी नै साइन भन्न खोजेको। लुक एट दिस साइन, फ्रम दिस इक्वल टु साइन, दिस इज लेफ्ट साइड एन्ड दिस इज राइट साइड। In which side is that radical sign? In which side is the radical sign containing term? कुन साइडमा छ रेडिकल साइन भएको टर्म? One of you say. Asila? Yes, sir. Right side भनेको हो, अलि बिस्तारै भयो। Are you saying right? Yes, sir. Yes, yes. Okay. So radical sign is on the right side. अब तिमीले के चेक गर्न पर्ने हुन्छ भने यो राइट साइडमा रेडिकल साइन भएको टर्म मात्रै छ कि अरु टर्महरु पनि अथवा अरु कन्स्टेन्ट टर्म, भेरिएबल्स अरु पनि छ, त्यो हेर्नु पर्ने हुन्छ। Is that radical sign containing term alone in right side? राइट साइडमा रेडिकल साइन भएको टर्म मात्रै छ कि अरु टर्महरु पनि छन्? Cannot say.
खै बोलेको अश्विन Yes, sir. मैले सोधेको क्वेशन बुझ्यौ Yes, sir. भन्न सक्दैनौ त राइट साइडमा रेडिकल साइन भएको टर्म मात्रै छ कि यहाँ अरु टर्महरु पनि छन् मेबी 1 2 or more than that अरु टर्म छन् कि छैनन् त त्यो राइट साइडमा भन्न सक्दैन त्यति पनि है मेरो टर्म भनेकै झुकिरहेछौ कि कसो हो यो प्लस र माइनस साइनहरुले अल्जेब्रिक टर्महरु छुट्याउने भनेर पढेको हैन यहाँनिर प्लस साइन छ यो प्लस देखि यतापट्टि एउटा टर्म मान यो रुट भित्र भएको जति सबैलाई एउटै टर्म मान्ने हो दिस अल इज वन टर्म सपोज यो रुट यहाँसम्म मात्रै थियो भने फेरि देयर विल बी 1 2 3 टर्म्स हैन यो रुट चाहिँ 2x मा मात्रै थियो भने तीनटा टर्म भएको हुने भयो बट दिस साइन कम्स अप टु हियर अप टु 3 यहाँसम्म आउँछ यो साइन त्यसकारण यो माइनस भए पनि यहाँ बीचमा माइनस भए पनि यो दुईटा गर्न पाइदैन यो एउटै टर्म हो यहाँ प्लसबाट मात्रै छुट्याएको छ हैन यो प्लसबाट यतापट्टि एउटा टर्म यो 3 चाहिँ अर्को टर्म गरेर there are two terms it is a binomial expression पनि भन्न मिल्यो हैन अब मैले सोधेको के थिए भन्दा यो 2x 3 स्क्वायर रुट जुन रेडिकल साइन युज गरेर लेखेको टर्म छ राइट साइडमा त्यो टर्म एक्लै छ कि त्यो टर्मसँग अरु टर्म पनि छ भन्न खोजेको थिए मैले अरु टर्म रहेछ कि रहेन छ Bhavani ji speaking. Ravina? Yes, sir. Are there other terms also or it is alone? Radical sign containing term is alone. है यति पनि भन्न सकेनौ त के भयो तिम्रो बोल्न मन नलागेको हो ल यो राइट साइडमा रेडिकल साइन भएको टर्म सँगसँगै यो अर्को एउटा कन्स्टेन्ट टर्म पनि छ +3 इज अल्सो इन द सेम साइड हैन अब त्यसो भए यदि यस्तो छ भने हाम्रो फर्स्ट काम के हुन्छ भने यो रेडिकल साइन भएको टर्मलाई उसको साइडमा त्यो कन्टेनिङ साइडमा एक्लै बनाउने यदि त्यो साइडमा अरु टर्महरु छ भने त्यो टर्महरुलाई अर्को साइडमा लैजाने कुरा बुझ्यौ मेबी लेफ्ट अर राइट नो म्याटर लेफ्ट राइट जता पनि हुन सक्छ हैन यो लेफ्ट साइडमा है लेफ्ट साइडमा यो 0 देखि यतापट्टि लेफ्ट साइड भयो यता राइट साइड भयो हैन यो लेफ्ट साइडमा +3 छ अब यो +3 लाई यतापट्टि राइट साइडमा लिएर आयो when you do that what happens 2x minus 3 square root equal to 0 minus 3 भएर यो -3 मा डाइरेक्ट लेख्ने सबैलाई थाहा छ यो कुरा यो स्टेप बुझ्यौ डाइरेक्ट यतिकै स्क्वायरिङ नगर के कसैले के गर्छ भने यतिकै 2x minus 3 यतिकै राखेर ये स्क्वायर रूट साइन रहेछ के रे भनेर स्क्वायरिङ बोथ साइड्स स्क्वायरिङ गर्छ अनि 2x - 3 + 3 यसो गर्दिन्छ यसो गरेर पनि नमिल्ने चाहिँ होइन है we can do from this also but the solution becomes a bit difficult यतिकै डाइरेक्ट स्क्वायरिङ गर्दियो भने सोलुसन अलि गाह्रो हुन्छ अब त्यसो भए यस्तो गर्दिएपछि यो रुट भएको साइन यो स्क्वायर रुट क्यूब रुट 4 रुट एनी रेडिकल साइन त्यो रेडिकल साइन भएको टर्म चाहिँ आफ्नो साइडमा लेफ्ट साइडमा अथवा राइट साइडमा जता भए पनि
आफ्नो साइडमा यसलाई एक्लै बनाएर बाँकी टर्म्सहरू अर्को साइडमा पठाएपछि अब बल्ल मात्रै स्क्वायरिङ बोथ साइड गर्यो, राइट? Squaring both sides. X minus 3 यसमा त केही कन्फ्युजन छैन हैन? अब do you have any confusion in this solution? पक्का छैन? अब स्क्वायर गर्दाखेरि यो स्क्वायर सँग यो स्क्वायर रुटको साइन क्यान्सल हुन्छ भनेर बुझे पनि भयो हैन? यो रेडिकल साइनको अर्डर जति छ त्यति नै पावर भएपछि यो साइन चाहिँ हटाउन पाइयो। और 2x minus 3 equal to how much will be minus 3 whole square? Minus 3 whole square will be 9 or minus 9? I want to ask you. Minus 3 लाई स्क्वायर गर्दा कति आउँछ होला? 9. 9. Yes. Positive 9. माइनस को पनि स्क्वायर गर्दाखेरि प्लस बन्छ। तिमीलाई पहिल्यै थाहा छ आई थिंक। त्यहाँ नेगेटिभ के अड पावर भयो भने नेगेटिभ आउँछ, इवन पावर भयो भने पोजिटिभ आउँछ भन्ने पहिला पनि डिस्कसन गरेको हो। सो 2x minus 3 equal to 9 आउने भयो। अब यसलाई त सोलुसन गरेर हैन, अब यो रेडिकल साइन हटिसक्यो। हामी यो स्क्वायरिङ गर्नुको कारण के हो त भन्दा त्यो साइन हटाउनलाई, रेडिकल साइन हटाउनलाई, स्क्वायर रुटको साइन हटाउनलाई हैन। अब साइन हटिसक्यो, अब त के भयो सोलुसन त अब यो इक्वेसन सल्भ गर्न सबैलाई आउँछ। 2x equal to 12 or x equal to 6. You can check this answer is correct or not by putting in place of x here. यो x को भ्यालु 6 चाहिँ यहाँ राखेर चेक गर्न सक्छौ। अब यसलाई चेकिङ पनि गरेर हेरौं। Checking for x equal to 6. x को भ्यालु 6 आएको छ। x equal to 6 राखेर चेकिङ गर्दा यो इक्वेसनमा we get 2 into 6 minus 3 under square root plus 3 equal to 0. 6 at 12 minus 3 this is 9 square root plus 3 equal to 0. Or this is 3 plus 3 equal to 0. अब यहाँनिर हेर है, 3 plus 3 त कति भयो 6 भयो। 6 equal to 0 आयो। Is this true? 6 equal to 0 भनेको ट्रू हुन्छ? यो त फल्स भयो नि। हामीले यो इक्वेसनलाई सल्भ गरेर x को भ्यालु 6 निकालियो, तर यो निस्केको भ्यालु लगेर इक्वेसनमा राख्दा यहाँ फल्स आयो भने के बुझ्नु पर्यो भने यो इक्वेसनको सोलुसन छैन। यहाँ ट्रू आयो भने मात्रै यो एन्सर हुने भयो। त्यसैले चेकिङ कम्पल्सरी नै गर्नुपर्छ यो रुट हुने इक्वेसनहरुमा। हेर त यसमा हेर त, हामी x equal to 6 लेखेर एन्सर लेखिदियो भने त रङ हुने रहेछ नि हैन? यसको त सोलुसन नै नरहेछ। लास्टमा यस्तै लेखिदिने। देयरफोर यो फल्स आयो, फल्स आएपछि यदि यहाँ ट्रू आयो भने बल्ल देयरफोर x equal to 6 एन्सर भनेर लेख्ने हैन? यो फल्स आएपछि देयरफोर द गिवन इक्वेसन हैज नो सोलुसन भनेर लेख्ने। यो कुरा बुझ्यौ?
यहाँनिर केही डाउट छ कसैलाई? कसैलाई केही डाउट छ यहाँनिर? यो इक्वेसनको त सोलुसन नै नरहेछ। अब फोबीमा जाम त्यसो भने। अहिले भर्खरै गरेको र फोबीमा के डिफरेन्स हो अरे? अहिले गरेकोमा एउटा मात्रै रुट थियो अनि फोबीमा चाहिँ के छ? दुईटा रुट छ हैन? दुई ठाउँमा रुट छ। त्यसो भए अब त्यो दुई ठाउँमा रुट भएकोलाई के गर्ने होला त?